नमस्कार, गोर्खा च्यानलमा तपाईलाई स्वागत छ। भारतीय जनता पार्टीले आगामी विधानसभा चुनावमा पहाडका 3वटा आसनहरूमध्ये कुनै एउटा आसनबाट क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको निम्ति सिट छोडिदिएको हुनुपर्छ। अनि त्यो सिटमा क्रामाक्पा आफ्नै सिम्बलमा चुनाव लड्न चाहन्छ। यदि त्यसो नगरिएको खण्डमा क्रामाक्पाले बिजेपीसितको चुनावी गठबन्धनलाई नै तोडेर 3वटा आसनमा आफ्नै उम्मेदवार उठाउनेछ। यो भनाइ हो क्रामाक्पा केन्द्रीय नेतृत्व तथा कालेबुङ जिल्ला आञ्चलिक समितिका सभापति किशोर प्रधानको भनाइ अनुसार क्रामाक्पा 2019 को लोकसभा चुनावमा जस्तै बिजेपीसित चुनावी गठबन्धन गर्न चाहन्छ, तर शर्तहरू थुप्रै छन्। पश्चिम बङ्गालमा यसपालि 2वटा ध्रुवमा विखण्डित राजनैतिक शक्तिहरूमाझ भारतीय जनता पार्टीको पक्षमा रहेको क्रामाक्पालाई पहाडका क्षेत्रीय दलहरूमा तेस्रो नम्बरको पार्टी गनिन्छ। गत लोकसभा चुनावमा दलबाट नामाङ्कन भरिसकेका पार्टीका केन्द्रीय अध्यक्ष आरबी राईले अन्तिम क्षणमा आफ्नो नामाङ्कन फिर्ता लिएका थिए। बिजेपीसित चुनावी गठबन्धनकै धर्म निर्वाह गर्दै उनले त्यसो गरेका थिए। तर यसबाजी खर्साङको सिट पार्टीले मागिरहेको छ, त्यो पनि कमलको फुलको चिन्हमा होइन, आफ्नै लाल झन्डाको ब्यानरमा। के बिजेपीले क्रामाक्पाको यो डिमान्ड मानेन भने अर्को स्टेप के लिने? यी इत्यादि प्रश्नहरूको उत्तर खोज्दै आज मैले किशोर प्रधानसित लिएको यो एक्सक्लुसिभ इन्टरभ्यू सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। पश्चिम बङ्गालको विधानसभा चुनाव नजिक आइसकेको छ अनि यो राजनीतिक ध्रुवीकरण तपाईलाई थाहा छ। एकापट्टि टिएमसी अनि उसका खेमाहरू, उसका घटकहरू छन् भनेदेखिको अर्कोतिर भारतीय जनता पार्टी अनि उसका एलायन्सहरू छन्। यही मूल रूपमा यसबाजीको पश्चिम बङ्गाल विधानसभाको चुनाव यही 2वटा एउटा राजनैतिक शक्तिहरूमाझ भइरहेको छ। र यता जब हामी दार्जिलिङ पहाडको कुरा गर्छौँ, दार्जिलिङ पहाडमा पनि सोही ट्रेन्ड यहाँनिर आएको छ। एकातिर टिएमसी अनि उसका घटकहरू, अर्कोतिर भारतीय जनता पार्टी अनि उसका घटकहरूको माझमा नै चुनाव हुन गइरहेको छ। अनि जहाँसम्म खुलेर आएको कुराहरूमा अहिले टिएमसी विशेष शिविरको कुरा गर्नुपर्दाखेरि टिएमसी पार्टीले दार्जिलिङ पहाडका 3वटा विधानसभा आसनहरूमा गोर्खा जनमुक्ति मोर्चाका निम्ति छोडिदिएको छ भनेदेखिको अर्कोतिर भारतीय जनता पार्टीले यो दार्जिलिङ पहाडमा अहिले कुनै खाता खोलेको छैन, या भन्नु सक्छ कुनै उम्मेदवारको अथवा कुनै प्रकारको एउटा रणनीति, स्पष्ट रणनीति अघि ल्याएको छैन। तर जहाँसम्म भारतीय जनता पार्टी अनि उसका घटक दलहरूको कुरा गर्नुपर्दाखेरि घटक दलको रूपमा भारतीय जनता पार्टी, जिएनएलए पार्टी, तेस्रोमा क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी लगायत अन्य पार्टीहरू पनि छन् र उनीहरूको के कस्तो रणनीति छ त्यसबारेमा हामी तपाईको बादमा पछिबाट तपाईलाई हामी जानकारी गरौँला। तर अहिलेलाई भनेदेखिको क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी जो 2019 को लोकसभा चुनावमा भारतीय जनता पार्टीको एउटा घटक दलको रूपमा आएको थियो अनि त्यो घटक दलको रूपमा जब आइसकेपछि कहीँ न कहीँ एउटा कमलको फुल फुलेको थियो र अहिले हामीसित क्रान्तिकारी कम्युनिस्ट पार्टीका नेता या भनौँ कालेबुङ आञ्चलिक समितिका सभापति श्री किशोर प्रधान अहिले हामीसित हुनुहुन्छ। उहाँबाट हामी जान्ने कोसिस गरौँ। किशोरजी, सर्वप्रथम गोर्खा च्यानलको यो चर्चा कार्यक्रममा तपाईँलाई स्वागत जनाउन चाहन्छु। हजुर, तपाईँलाई धेरै धन्यवाद र जनतालाई पनि मेरो पक्षबाट अभिवादन। हुन्छ, मैले यहाँबाट सुरु गरौँ है। एकातिर टिएमसी अनि उसका घटक दलहरू छन् है, जससित तपाईँहरूको डाइरेक्ट प्रतिस्पर्धा अब यसबाजी पनि हुन गइरहेको छ र भारतीय जनता पार्टी अनि उसका घटक दलहरूमध्येमा एउटा सदस्य तपाईँहरू पनि हुनुहुन्छ, सिपिआरएम पनि हुनुहुन्छ। 2019 मा हामीले त्यो देखेका छौँ। सर्वप्रथम बताइदिनुहोस्, आजको तारिकमा भारतीय जनता पार्टीको घटक दलको रूपमा सिपिआरएम पार्टी छ कि छैन, यो पहिला यो खुलाइदिनुहोस्। यो प्रथम कुरो त मैले क्लियर गर्नै पर्छ। हामी 2019 को लोकसभा चुनावमा हाम्रो अध्यक्ष आरबी सरले मुद्दाको आधारित हिसाबमा भारतीय जनता पार्टीलाई समर्थन गर्नुको निम्ति आफ्नो नोमिनेसन विथड्र गर्नुभएको हो र त्यही आधारमा पर्मानेन्ट पोलिटिकल सल्युसनको सङ्कल्पपत्रमा गाभिएको हो। अनि त्यो हाम्रो जुन चाहिँ गठबन्धन हो 2019 को गठबन्धन, त्यो चुनावी गठबन्धन मात्रै हो। 2019 को त्यसपछि के छ? यसपछि अब
हामीले सांसद निर्वाचित गरेर पठाइसकेपछि हाम्रो जुन चाहिँ भारतीय गोर्खाको जुन समस्याहरू छ, राजनीतिक समस्या, त्यो माथि हामी सांसदको माध्यममा केन्द्र सरकारसँग, हाम्रो पार्टीको अनि पहाडको अन्य क्षेत्रीय दलहरू जो चाहिँ भारतीय जनता पार्टीसँग 2019 को चुनावमा सामेल थियौँ, त्यो माध्यममा हामीले सरकारसँग हाम्रो वार्ताहरू गरिरहेको छौँ अनि 2024 सम्म यसलाई हामी निरन्तरता दिनेछौँ। 2024 सम्म यो तपाईँले विशेष गरी चुनावी गठबन्धनलाई नै अलिकति प्राथमिकता दिनुभएको? हजुर हजुर, हाम्रो यो 2019 को गठबन्धन भनेको चुनावी गठबन्धन हो। यसपछि हामीले राजनीतिक हिसाबमा हाम्रो यो क्षेत्रीय दल र भारतीय जनता पार्टी बिचमा कुनै राजनीतिक विश्लेषण अथवा विवेचना त्यसपछि हुन भएन। अनि मात्रै भयो भने कसरी हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसनको समाधान गर्ने अनि 11 जनजाति गोष्ठीको मुद्दालाई समाधान गर्ने, त्यो माथि बारम्बार केन्द्रीय सरकारको प्रतिनिधिहरू अनि हाम्रो सांसद राजु विष्टजीसँग हाम्रो निरन्तर बातचितहरू चलिरहेको छ। त ठिक छ, अब आगामी विधानसभा चुनाव आयो, अगाडि आइहाल्यो है। अब नोमिनेसन भर्ने तपाईँको त्यसको पनि खुल्ला भइसकेको छ है, नोमिनेसन भर्ने दिनहरू आइसकेको छ। अब विधानसभा चुनावलाई लिएर चाहिँ कस्तो खालको तपाईँको समीकरण छ भारतीय जनता पार्टी अथवा यो तपाईँको के भन्नु खेमामा भनौँ न? विशेष क्रामाक्पाको जहाँसम्म आफ्नो सवाल छ, 2016 देखि क्रामाक्पाले विधानसभा चुनावमा आफ्नो स्वयं उम्मेदवार दिन थालेको हो अनि यो उम्मेदवार हामीले राजनीतिक हिसाबले उम्मेदवार दिन थालेको हो। तर 2019 मा जब चुनावी गठबन्धनको कुरो सृजना भयो है, हाम्रो आरबी सरले सेक्रिफाइस गर्नुभयो एमपी को उसमा, त्यसपछि यता जुन अहिले तपाईको 3 वर्ष बादमा यो 2 वर्ष बादमा यो विधानसभा चुनाव हुँदैछ, हामीले अहिलेसम्म पार्टीको लाइन यो छ कि अहिले एक खेमा छ तृणमूल कांग्रेस है, जुन तृणमूल कांग्रेसले यो जुन 17 आन्दोलनलाई एकदम एक क्रूर प्रकारले दमन गरे। अर्कोपट्टि छ बीजेपी पार्टी जो केन्द्रमा सत्ता छ। यो दुईटा पार्टीको ध्रुवीकरण हामीले बाहिरबाट यसरी देख्दैछौँ। तर मूल रूपमा के भने दुईटा पार्टी शक्तिशाली, दुईटा केन्द्र राज्यको पार्टी भए तापनि उसको भोट दिने जुन मेसिनहरू छ, जुन क्षेत्रीय दलहरू नै हुन्छ, चाहे त्यो टीएमसी को पक्षमा होस् चाहे त्यो भारतीय जनता पार्टीको पक्षमा होस्, त्यो मध्ये एक यतापट्टिको पक्षमा क्रामाक्पा छ। र क्रामाक्पाले यस्तो प्रकारले यसलाई कौशल लिएको छ कि प्रथम कुरो त यो दार्जिलिङ भित्र जुन चुनाव 3वटा विधानसभाको चुनाव हुँदैछ, अहिलेसम्म आन्दोलन कालदेखि यता 86 देखिको यताको चुनावमा यहाँ क्षेत्रीय दलले नै यहाँबाट आफ्नो प्रतिनिधि दिएर पठाएको हो, किनभने क्षेत्रीय समस्याहरू यहाँ छ। यसैले गर्दाखेरि यसपालि पनि यो विधानसभा चुनाव चाहिँ हाम्रो भारतीय जनता पार्टीलाई हाम्रो यही अनुरोध छ कि क्षेत्रीय दललाई नै जो चाहिँ भारतीय जनता पार्टीसँग सम्मिलित मित्रताको हिसाबमा आज चुनाव गठबन्धनमा छ उनीहरूलाई नै दिया जाओस्। नत्र भने यो 3वटा सिटमा क्षेत्रीय दलहरू, म नाम भन्दिनँ यो पार्टीलाई दिनु यो पार्टीलाई दिनु भनेर नाम भन्दिनँ, तर क्षेत्रीय दलहरूसँग सामञ्जस्य राखेर नै यो चुनाव लड्नुपर्छ भन्ने हामीले भारतीय जनता पार्टीलाई सन्देश दिइसकेका छौँ। यो सन्देश दिएको मोटामोटी 2 महिना जस्तो लागत भइसक्यो। गृह कार्य चल्दैछ। हाम्रो चुनावी जुन जिम्मेवारमा रहेको पार्टीको नेतृत्वहरूले भारतीय जनता पार्टी अनि अन्य साथीहरूसँग हाम्रो भित्री गृह कार्य अनि बातचितहरू चलिरहेछ। त्यसको मतलब हो क्यान्डिडेट दिने जब प्रसङ्ग आउँछ है, तपाईँले भनिहाल्नुभयो र पार्टी राष्ट्रिय भए तापनि उनीहरूको चुनावको मेसिन अथवा मेकानिजम जो छ त्यो क्षेत्रीय नै हुन्छ है, क्षेत्रीय दलहरू नै हुन्छ। त्यो क्षेत्रीय दलहरू मध्येमा तपाईँ पनि एउटा घटक दल हो। त मैले यो अलिकति स्पष्ट म हुनु चाहन्छु कि भारतीय जनता पार्टीले आफ्नै क्यान्डिडेट उनीहरूकै पार्टीको क्यान्डिडेट दियोस् भन्ने चाहनुहुन्छ, या त तपाईँहरू जो घटक दलकाहरू छन् है, जस्तो जिएनएलए भयो, तपाईँहरू सिपिआरएम भयो है, तपाईँहरूको पनि आफ्नो त्यहाँनिर सहभागिता एउटा है प्रार्थीको सहभागिता हुनुपर्छ भन्ने कुरो नै तपाईँ मान्नुहुन्छ? यसरी मैले हेर्नुपर्छ यसलाई, किनभने हाम्रो यो राष्ट्रिय जुन चाहिँ समस्या छ र राजनीतिक समस्या छ यो उठान गरेको क्षेत्रीय दलहरूले हो। भारतीय जनता पार्टीले दार्जिलिङमा आएर अथवा भारतवर्षव्यापी उनीहरूले पोलिटिकल एजेन्डामा उनीहरूको आफ्नो एजेन्डामा गोर्खाल्यान्डको इस्यु छैन, स्पष्ट मैले भन्नुपर्छ। त्यसले गर्दा दार्जिलिङ बेस पोलिटिकल पार्टीले आफ्नो जातीय आन्दोलनलाई निरन्तरता दिएर नै यो कुरोहरू दिल्लीसम्म सङ्कल्पपत्रमा पुगेको यो एउटा सत्यता, कटु सत्य हो। यसैले गर्दाखेरि यहाँको क्षेत्रीय दलहरूको एक्जिस्टेन्सको कुरो, पोलिटिकल बचाउनुको कुरो, यो कुरोमा चाहिँ भारतीय जनता पार्टीले यहाँको क्षेत्रीय दललाई नै मान्यता दिनुपर्छ। यो एकाअर्कामा यो एउटा मित्रता राम्रो, जस्तो केन्द्रमा केन्द्र सरकारको लागि यहाँको क्षेत्रीय दलले भारतीय जनता पार्टीलाई
जिताएर पठायो। यहाँको समस्याको लागि भारतीय जनता पार्टीले यहाँको दलहरूलाई जिताएर पठाउनु पर्ने हो। तर जहाँसम्म क्रामाक्पाको कुरो छ, हामी क्रामाक्पाले 23 जनवरीको दिनै हामीले हाम्रो चुनावी प्रक्रियामा हामी लागिसकेका छौँ। हाम्रो चुनावी कमिटी गठन भइसकेको छ। हाम्रो भित्री हिसाबमा, अफिसियली हिसाबमा हाम्रो 3वटा क्षेत्रमा हाम्रो प्रार्थीहरू पनि चयन भइसकेको छ। त यो त तपाईँको दलगत रूपमा हुनसक्छ है। त तपाईँले के चाहनुहुन्छ? भारतीय जनता पार्टीसित गठबन्धन त तपाईँले गरिरहनु भएको छ, तर प्रार्थी चाहिँ आफ्नै उठाउने, तपाईँको आफ्नै सिम्बलमा उठाउने सोचिरहनु भएको छ कि भारतीय जनता पार्टीको कमलको फुलको तपाईँको चिन्हमा उठाउने, कस्तो सोच? भारतीय जनता पार्टी कमलको फुलमा सिम्बलमा उठाएर त त्यो त भारतीय जनता पार्टीको उम्मेदवार हुन्छ, अनि मान्छे त तपाईँको हुन्छ? त्यो हुँदैन। किनभने भारतीय जनता पार्टीको सिम्बलमा उठाइसकेपछि त्यो मान्छे नै भारतीय जनता पार्टीको भइहाल्छ। जस्तो कि उसको सिम्बलमा उठ्नु लाग्दा त उसको मेम्बरसिप लिनु पर्यो, त्यसले गर्दा क्रामाक्पाको त हुँदैन। अपवाद छ, निरज जिम्बा अहिले पनि जिएनएलएफकै प्रवक्ता हुन्। होइन, त्यो त उनीहरूको कसरी अन्डरस्ट्यान्डिङ हुन्छ। अब हाम्रो पार्टी भनेको एउटा नीतिगत पार्टी हो, सैद्धान्तिक पार्टी हो। हामी जिएनएलएफ जसरी प्रकारले हामी चल्दैनौँ, हामी हाम्रो प्रकारले चल्छौँ। अब कस्तो अन्डरस्ट्यान्डिङ हो, भारतीय जनता पार्टीले अब पनि आफ्नो मेम्बर्सलाई जिएनएलएफको प्रवक्ता भएर बस्नु दिइरहेछ, कसरी अन्डरस्ट्यान्डिङ गरेको, त्यो क्रामाक्पाले त्यो मान्दैन। त्यसले गर्दाखेरि क्रामाक्पाको भनाइ हो हामी हाम्रो सिम्बलमा, हामी हाम्रो इन्डिपेन्डेन्स, हामीले यदि कुनै जग्गामा हामीले लड्नु पायौँ भने हामी हाम्रो सिम्बलमा लड्छौँ। यो तपाईँको त्यो यहाँ मैले बुझेँ कि तपाईँ यहाँ अलिकति रिजिट हुनुहुँदैछ। जिएनएलएफ पार्टीले कमसेकम त्यो रिजिटनेसलाई अलिकति उयो गर्यो है, गरेको कारणले गर्दा निरज जिम्बा आज भारतीय जनता पार्टीको तपाईँको ब्यानरमा भनौँ या त चिन्हमा ऊ आज एमएलए छ दार्जिलिङको है। तर मान्छे त जिएनएलएफको हो र यस्तै खालको अफर यसपालि पनि तपाईँहरूलाई ठिक छ, हामी एउटा सिटबाट तपाईँको क्यान्डिडेट, तपाईँका मान्छेलाई हामी क्यान्डिडेट बनाउँछौँ, तर चुनाव चिन्ह चाहिँ ब्यानर चाहिँ भारतीय जनता पार्टी नै हुनुपर्छ भन्ने प्रकारको तपाईँहरूलाई त्यो अफर या त प्रस्ताव आएको खण्डमा पार्टीले कस्तो प्रकारले? यस्तो हो, अब क्रामाक्पाले जहिले पनि गोर्खाको हितमा निर्णय लिन्छ है। हाम्रो भनाइ चाहिँ के हो भने क्रामाक्पाको भनाइ टेक्निकल कुराहरू छ, यहाँ पोलिटिकल कुराहरू छ, यो कुरा बुझ्नुपर्छ, जनताले बुझ्नुपर्छ। अब निर्वाचित एमएलए भएर मात्रै गएर ठुलो कुरो होइन। निर्वाचित एमएलएले गोर्खाको लागि के काम गर्नुपर्छ ठुलो कुरो हुनु त हो। 88-87 सालदेखिको यताको एमएलएले यहाँ क्षेत्रीय दलको हिसाबले जितेर गएर पनि उनीहरूले त्यस्तो कामहरू गर्नु सकेन, हामी त्यो मान्छौँ। तर जब राष्ट्रिय दलको निर्वाचित भएर गइसकेको सदस्यले उसले राष्ट्रिय कुरो बुझ्नुपर्छ। उसले आफ्नो यहाँको दार्जिलिङको एमएलए जस्तो निरज जिम्बाजी हेर्नुहोस्, बङ्गालको एसेम्ब्लीमा बिजेपीको आफ्नो एजेन्डा गोर्खाहरूको प्रति आफ्नो एजेन्डा नभएको कारणले गर्दाखेरि अथवा त्यो कारणले गर्दा निरज जिम्बाजीले 2 वर्षको अवधिमा विधानसभामा यो मुद्दा उठाउन सक्नु भएन नि त। तर यस्तो नि त परिस्थिति के छ भने अब निरज जिम्बा लगायत त 3-4 जना मात्रै छ विधानसभामा अहिले बिजेपीको उम्मेदवार हो कि। निश्चय पनि यो 2021 को चुनावपछि विधानसभामा बिजेपीको तपाईँको मेम्बर भनौँ, एमएलए भनौँ, सदस्य भनौँ, त्यो त धेरै हुन्छ। अब यसपालि जहाँसम्म बिजेपीको कुरा छ, सत्ता त हामी बनाउँदैछौँ, 148 को आँकडा त हामी पुरा गर्दैछौँ। यो यति पनि उनीहरूले भन्दैछ 200 को आँकडा हामी पार गर्दैछौँ, या भनौँ सरकार हामी बनाउँदैछौँ, बुझ्नुभयो त। त्यस कारणले गर्दाखेरि के चाहिँ हुन्छ, यदि के चाहिँ के माने कमी हुन्छ होला र अथवा के चाहिँ क्षति हुन्छ होला र तपाईँले पनि तपाईँको क्यान्डिडेट पनि कमलकै फुल लिएर गयो र 200 पारको जुन आँकडा छ त्यसमा पनि क्रामाक्पाको एकजना व्यक्ति मान्छे होइन, चिन्ह जे जस्तो होस्, तर व्यक्ति त तपाईँ साम्यवादी नै हो है, कम्युनिस्ट नै हो, त्यो व्यक्ति गएको खण्डमा त्यो चिन्हसित तपाईँलाई के को आपत्ति? होइन रतनजी, तपाईँले यो कुरो बुझ्नुपर्छ। तपाईँ धेरै दिनको अनुभवी पत्रकार हुनुहुन्छ, यो कुरो तपाईँले बुझ्नुपर्छ। बिजेपीको सिम्बलमा जितेर गइसकेपछि बिजेपीको त्यहाँको लेजिस्लेटर लिडरको कुरा सुन्नुपर्छ। बिजेपीको त्यहाँको स्टेटको पार्टीको पोलिसीभित्र बोल्नुपर्छ, त्यहाँबाट बाहिर बोल्नु पाउँदैन। यदि त्यस्तै हो भने आरबी सर एमपी सिपिएमको हुनुहुन्थ्यो, उहाँले त्यो भित्र बसेर त्यो काम गर्नु सक्नु भएन, त्यो कुरो उठाउनु सक्नु भएन, किनभने सिपिएमको प्रोग्राममै हाम्रो जातीय कुरा थिएन। त्यसले गर्दाखेरि विधानसभामा यो कुरो उठाउनु सम्भव हुँदैन। जहाँसम्म मेरो अनुभवले यही कुरो भन्छ कि अब बिजेपीको जुन हाउस अफ लिडर जो छ उसले निर्धारण गर्छ को बोल्छ। हाम्रो यहाँबाट एकजना अनुहार लिएर गएर अब जस्तो मानिलिनुहोस् 100 जनाले जित्यो अरे बिजेपीको, 100 जनाले जितेपछि जुन टाइम बाउन्ड हुन्छ त्यो टाइम यहाँकोले कति पाउँछ अनि के बोल्नुपर्छ त्यो उनीहरूले निर्धारण गर्छ।
त्यसले गर्दाखेरि यहाँबाट जितेको बिजेपीको उम्मेदवारले यहाँ जातीय कुरै उठाउँछ अथवा गोर्खाल्यान्डकै कुरो बोल्छ भन्ने कुरो चाहिँ त्यसमा हामी आश्वस्त र ढुक्कै हुने जग्गा छैन। यही कारणले गर्दाखेरि चाहिँ स्याम्बलमा उठेर जानुपर्छ भन्ने कुरोमा चाहिँ म त्यति साह्रो के अरे तपाईँको ढुक्क अथवा के अरे आनन्दित हुनु चाहदिनँ। तर जित त भाजपाकै भएको तपाईँ चाहनुहुन्छ? होइन, मेरो लागि बङ्गालमा कुन चाहिँ सरकार आउँछ त्यो कुरो ठुलो होइन। कुन चाहिँ सरकार आउँछ बङ्गालमा त्यो कुरो ठुलो होइन। त्यसो भने बिजेपीसँग किन गठबन्धन गर्नुभएको? होइन, मैले भने बिजेपीसित गठबन्धन गर्नुको मतलब हो बिजेपी नै सत्तामा आओस् भनेर त गर्नुभएको होला, हार्नुको लागि त गठबन्धन गर्नुभएको होइन। तपाईँलाई मैले अघि भनिहालेँ बिजेपीसँगको गठबन्धन हाम्रो 2019को चुनावी गठबन्धन हो। यो कुरो स्पष्ट साथमा हामीले उहाँहरूसँग कुरा गरिसकेका छौँ। 2024सम्मको मेनिफेस्टोमा जुन जुन कुरा उल्लेख गरेको छ त्यो बाध्यतावश हामी बिजेपीको एमपीसँग बात मार्नुपर्छ अनि बिजेपीको हाम्रो सांसद राजु विष्टजी हाम्रो मुद्दामा बात मार्नुहुन्छ अनि उहाँले हिजो पनि सांसदमा बात उठाउनु भयो, उहाँलाई धेरै धेरै बधाई छ। त्यसले गर्दा त्यो टर्म 2 वर्ष बित्यो, त्यो टर्म 3 वर्ष रह्यो। त्यसले गर्दाखेरि चुनावी कुरो चाहिँ त्यति बेला निर्धारण भएको थिएन कि हाम्रो त्यति बेलाको चुनावी गठबन्धन त्यो निर्धारण कुरोहरू भएको छैन कि विगतको आउँदो सबै चुनावमा चाहिँ हामी यो प्रकारले चुनाव लड्छौँ भनेर त्यो नीति निर्धारण भएको छैन। त्यसैले गर्दाखेरि आज यो सबै दलहरू स्वतन्त्र छ। तर हामी यो जुन चाहिँ सरकार अहिले हामीलाई यहाँ दार्जिलिङमा 17को आन्दोलन होस्, चाहे 7को आन्दोलन होस्, चाहे 13को आन्दोलन होस्, त्यो जसले चाहिँ हामीलाई यो आन्दोलनलाई रोक्ने प्रयास गर्यो है, त्यो सरकारको विरोधमा हामी जान्छौँ। तर यो विरोधमा जाँदाखेरि चाहिँ हामीले हाम्रो क्षेत्रीय मुद्दाहरूलाई पनि हामीले बचाएर जानुपर्ने अनि क्षेत्रीय राजनीतिलाई पनि हामीले बचाएर जानुपर्ने यो एउटा हाम्रो कौशल रहन्छ। ठिक छ, तपाईँले आफ्नो चिन्हमा आफ्नो उम्मेदवारलाई माने जिताएर पठाउनुपर्छ भन्ने है कुरोमा तपाईँ हुनुहुन्छ। त्यसो भने पहाडको 3वटा एसेम्ब्ली सिट छ है, कुन चाहिँ सिट चाहिँ छोडिदियोस् भन्ने चाहनुहुन्छ बिजेपीले? अब हाम्रो खरसाङ, दार्जिलिङ, कालिम्पोङ। अब हाम्रो लास्ट इयर हामीले जुन प्रकारले हामीले चुनाव लड्यौँ, चुनाव लड्दाखेरि हामीले सबैभन्दा बेसी मत हामीले खरसाङ विधानसभा समष्टिमा पायौँ। त्यसैले गर्दाखेरि हाम्रो खरसाङ विधानसभा समष्टि चाहिँ हाम्रो लागि चुज छ है। खरसाङ विधानसभा समष्टिमा हामी त्यो प्रकारले उनीहरूसँग तालमेल गरेर हामी लड्नु तयार छौँ। भन्नुको मतलब चाहिँ हाम्रो खरसाङ विधानसभा समष्टि चाहिँ यो गठबन्धनको हिसाबमा चुनावी प्रकारले हामीलाई छोडिदिया जाओस् भन्ने हामी चाहन्छौँ खरसाङमा है। अच्छा ठिक छ, तपाईँलाई बेस्ट अफ लक पनि दिन्छु है। सबैकोमा तारतम्य सबै कुरो है मतो मिल्यो भनेदेखिको र तपाईँलाई छोडिदियो भनेदेखिको अब क्यान्डिडेट त तपाईँको कोही न कोही होला है, अलरेडी सही छ। त्यतापट्टि त्यो एक्सन राखेर अर्कोपट्टि एक्सन तृणमूल अनि तृणमूल शिविरमा एक्सन आउन। आजको तारिकमा हेर्नुहोस्, तृणमूल काङ्ग्रेस पार्टीले अब 10 साल शासन गर्यो है। शासन गरिसकेपछि अब त्यही शासनको दौरानमा पहाडको के कस्तो है कुरो भएको छ त्यो कुरो त तपाईँले राम्रोसँगले हेर्नु भएको छ, राम्रो तपाईँलाई थाहा भएको कुरो। यता एकापट्टि बिजेपी छ, अर्कोपट्टि तृणमूलको जुन प्रकारको अहिलेको दलीय लोकस स्ट्यान्ड जुन छ नि, कसरी हेर्नु भएको छ? तृणमूललाई कतिको खतराको रूपमा हेर्नु भएको छ, कतिको चुनौतीको? चुनौती यसरी हेर्छु, मेरो अनुभवले चाहिँ के भन्छ भने दार्जिलिङ हिल भनौँ अथवा दार्जिलिङ पहाडको गोर्खाको जुन सेन्टिमेन्ट जुन छ त्यो सेन्टिमेन्ट अब त्यो साम्प्रदायिक हिसाबले चाहिँ होइन है। कलकत्ताको अधीनमा बस्नु चाहँदैन, चाहे जुनै पनि सरकार किन होस्। वामफ्रन्ट सरकार पनि दार्जिलिङमा शासन गर्यो, तर दार्जिलिङले वामफ्रन्टलाई दार्जिलिङको क्षेत्रको चियाबारी अथवा मजदुर श्रमिक श्रेणी बाहेक अरू गोर्खा जाति अथवा मध्यमवर्गीयहरू मान्छेले वामफ्रन्ट सरकारलाई उनीहरूलाई त्यो मान्यता दिएन है। त्यसरी टिएमसी सरकार आयो, 10 वर्ष सरकार चलायो। टिएमसी सरकारले पनि केही विकास त गर्यो, बोर्डको माध्यमले विकास गर्यो, तर पनि दार्जिलिङको मान्छेले भनौँ भने सिधा भन्नु भने राइटर्स बिल्डिङ र नवान्नको शासित व्यवस्था चाहिँ मन पराउँदैन। त्यसैले गर्दाखेरि अब राजनीतिक हिसाबले यसलाई मैले विश्लेषण गर्नु हो भने यो टुङ्गो चाहिँ यो जग्गामा पुग्छ कि दार्जिलिङको मान्छेहरूले चाहिँ आफ्नो म्यान्डेट आफ्नो प्रतिनिधिलाई दिएर यहाँ एउटा छुट्टै व्यवस्थाको जुन एउटा मार्ग तयार गर्नु दार्जिलिङको मान्छेले चाहन्छ है। त्यसैले गर्दाखेरि
यो जुन चाहिँ ध्रुवीय दुई तपाईँले बारम्बार भन्नुहुँदैछ अथवा दार्जिलिङको जनताले भन्दैछ अथवा दुईटै पार्टीले भन्दैछ बिजेपी र जुन चाहिँ तृणमूल कङ्ग्रेस, यो चाहिँ वास्तविकता चाहिँ दुईटै पार्टीको सङ्गठन चाहिँ छैन, दुईटै पार्टीको सङ्गठन छैन। तर दुर्भाग्यको कुरो चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो यहाँको कतिपय क्षेत्रीय दलहरू चाहिँ आफ्नो खुट्टामा उभिनु नसक्दाखेरि चाहिँ उसलाई थाङ्ग्रा चाहिएको कारणले गर्दा चाहिँ दुईटा क्षेत्रीय दलको यहाँ धलिमली भएको मात्रै हो। पैसा चाहिँ राष्ट्रिय दलको, कार्यकर्ता क्षेत्रीय दलको, त्यसले गर्दा चाहिँ त्यो राजनीति चाहिँ क्रामाकपाले मान्दैन, त्यो राजनीति क्रामाकपाले मान्दैन। त्यो राजनीति जबसम्म अन्त हुँदैन तबसम्म सही मार्गमा गोर्खाल्यान्डको आन्दोलन जाँदैन भन्ने हाम्रो धारणा छ। यसले गर्दाखेरि चाहिँ हामी यहाँको चुनावमा हामी त्यो दुईटै विचारसँग हामी अलग विचार राखेर हामी चुनावमा जान्छौँ। त्यो ठिक छ, तपाईँले भन्यो अब है पहिलाको राइटर्स अहिलेको नभन्दामा जो पनि व्यवस्था जान्छ, जो पनि पार्टी सत्तामा जान्छ है, अब उनीहरूको जुन सत्ता गराइ छ पहाडप्रति त्यसमा चाहिँ हाम्रोमा एक्सेप्ट छैन भन्ने कुरा नै तपाईँले गर्नुभएको छ। कथङ्काल भोलिको दिनमा तपाईँको घटक दल है अथवा तपाईँको घटक दल भारतीय जनता पार्टी त्यहाँ पुगेको खण्डमा उनीहरू पनि त्यस्तै हुन्छ, उनीहरूको काम कारबाहीलाई तपाईँले एक्सेप्ट गर्नुहुन्छ? अब त्यो त उनीहरूले पहिला जितेर सरकारमा आओस् है। उनीहरूले दार्जिलिङप्रति जुन अहिले बिजेपी पार्टीले दार्जिलिङप्रति जस्तो राजु विष्टजीले हिजो पनि संसदमा उठाउनु भयो 72 वर्षसम्म दार्जिलिङले गोर्खाले न्याय पाएन भनेर जुन बारम्बार उठाउनु हुँदैछ है। लेजिस्लेटिभ पावरको हिसाबमा, विकासको हिसाबमा बङ्गालले त कुनै राज्य गठन गर्नु सक्दैन, तर बङ्गाल अडचन त हुनसक्छ। जस्तो कि आजको दिनमा बङ्गालको जति पनि बिजेपीको नेताहरूले हाम्रो जुन चाहिँ मुद्दामाथि सहमति जनाएको छैन नि त हैन। त्यसले गर्दाखेरि राज्य पाउनुमा बङ्गालको के न के अडचन हुनसक्छ भन्ने हामीलाई डर छ। तर यदि सरकारमा गइसकेपछि यहाँको जुन चाहिँ पूर्वाधार विकासको कुराहरू छ, बुनियादी विकासको कुराहरू छ, जुन आजको दिनसम्म भएन है, बाहिर टाल्ने मात्रै काम भयो, भित्री रूपमा भएन, त्यो सब कामहरूमा उनीहरूले ध्यान दिनुपर्ने उनीहरूको दायित्व हो। यदि ध्यान दिएन भने पनि हामी त्यसको लागि गणतान्त्रिक हिसाबले उनीहरूसँग हामी बात मार्छौँ। कुनै पनि सरकार, किनभने सरकार त कुनै पार्टीको हुँदैन वास्तविक हिसाबमा, तर यहाँ बिजेपीको सरकार, टिएमसीको सरकार भन्छ, सरकार त कुनै पार्टीको हुँदैन, सरकार त जनताको हुन्छ। त्यही प्रकारले हामी हाम्रो जुन चाहिँ संसदीय व्यवस्थाभित्र बसेर क्रामाकपाले हामी काम गर्छौँ। भोलिको दिनमा बिजेपीको सरकार आयो, जस्तो टिएमसीको सरकार अहिले वर्तमानमा छ, हामीले कोभिडको समस्याहरू लिएर यहाँको कतिवटा कामहरूको लिएर हामीले करस्पोन्डेसन गऱ्यौँ। त्यसरी भोलि बिजेपीको सरकार आयो, बिजेपी सरकारसँग हामी करस्पोन्डेसन गर्छौँ। तर यहाँको सर्वाङ्गीन विकास र मूल कुरो चाहिँ जबसम्म हाम्रो यहाँको तपाईँको भौगोलिक जुन भिन्नता छ, जातिको, भाषाको, कस्टमको, कल्चरको सम्पूर्ण कुराहरूमा चाहिँ यहाँ अलग भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूले निर्धारण गरेको व्यवस्था हाम्रोमा पूर्ण रूपमा लागू हुन सक्दैन। त्यसले गर्दाखेरि चाहिँ बिजेपीले प्रयास गर्नु सक्छ होला यहाँको गोर्खाहरूलाई खुसी पार्नुको लागि, तर म अहिले पनि म किटेर भन्छु, नवान्न र तपाईँको यो राइटर्स बिल्डिङले दिएको व्यवस्थामा दार्जिलिङ पहाड कहिले पनि खुसी हुँदैन। त्यसको मतलब हो क्रामाकपालाई अब कुन चाहिँ त तपाईँलाई कम्फोर्टेबल लाग्छ? बङ्गालमा शासन आएको टिएमसीको सरकार पुनः फेरि तेस्रो पल्ट आएको तपाईँलाई कम्फोर्टेबल लाग्छ, या त भारतीय जनता पार्टी जसले प्रथमपल्ट यसपालि दावेदारी त गरिरहेछ नभन्दामा कुन चाहिँ सरकार चाहिँ तपाईँहरूलाई कम्फोर्टेबल लाग्छ? होइन, हामीलाई त अब यस्तो हुन्छ, पहिला तपाईँको अलिकति म प्रिभियसमा जान्छु, वामफ्रन्टको सरकार हुँदाखेरि त्यति बेला गोजमुख आन्दोलन चलेको बेलामा टिएमसीले सहायता गरेको जस्तो गर्यो। पार्थ चटर्जीहरूले एक दुईवटा भिजिटहरू गरेर गोजामुख आन्दोलन भिजिट गरेर गोजामुख आन्दोलनलाई सहानुभूतिपूर्ण दृष्टिकोणले हेर्नुभएको थियो। तर ऊ सरकारमा आइसकेपछि त्यही सरकारले फेरि गोजामुख अथवा यहाँको गोर्खाल्यान्ड आन्दोलनलाई दबाउने काम गर्यो। आज बिजेपीको सफ्ट कर्नर यहाँको गोर्खाहरूप्रति छ है। भोलिको दिनमा हामीले थाहा पाउँछौँ जब ऊ सरकारमा बस्छ त्यति बेलाको यहाँ आन्दोलन चल्दाखेरि उसको सफ्ट कर्नर हुन्छ कि हुँदैन, किन प्रशासन त्यति बेला उसको हातमा हुन्छ, त्यति बेला प्रशासन ममताको हातमा हुँदैन। प्रशासन त्यति बेला चाहिँ जो बङ्गालको बिजेपीको मुख्यमन्त्री उसको हातमा हुन्छ। त्यसले गर्दा ल एन्ड अर्डरको कुरोहरूको मान्यता दिएर यदि हाम्रो आन्दोलनलाई, गणतान्त्रिक आन्दोलनलाई दबाउने चेष्टा गर्छ भने त्यो सरकार पनि हाम्रो लागि योग्य, हाम्रो मन पराइमा हुँदैन। त्यसले गर्दाखेरि उसको काम माथि नै हामी उसको रेटिङ दिनु सक्छौँ। अहिले हामी त्यस प्रकारले भन्नु सक्दैनौँ। तर यति चाहिँ भन्नु सकिन्छ कि भोलिको दिनमा तपाईँ सिपिआरएम यस्तो खालको घटक दलको रूपमा म बुझ्दैछु भारतीय जनता पार्टीको, जो
अब के भने विश्वासको कसौटीमा एउटा खरो नउत्रेको जस्तो म देख्दैछु। किनभनेको जसरी 2000 तपाईँको 7-8तिर सिपिएमको सरकार हुँदा तपाईँको त्यति बेलाको अपकमिङ पार्टी टिएमसीले सफ्ट कर्नर राखेको थियो गोर्खाल्यान्डको आन्दोलन गर्नेहरूलाई भनेर त्यो भन्नुहुँदैछ, त्यो विमल गुरुङलाई भन्नुभएको। आजको दिनमा सङ्घर्ष गर्दैछ भारतीय जनता पार्टी, जसले हामीलाई सफ्ट कर्नर राख्दैछ। भोलिको दिनमा के ग्यारेन्टी कि ममताले जस्तै बिजेपीले नि गर्नु बेर लाउँदैन भन्ने त कुरो त तपाईँको। अन्त एउटा घटक दलको सदस्य भएर घटक दलको मेन पार्टीमाथि अहिले पनि तपाईँको शङ्का छ भनेदेखिको यो तपाईँको सिपिआरएम र भाजपाको घटक दलको आयु लामो हुन्छ र? होइन, आयु त तपाईँको कर्ममा विश्वास गरिन्छ है। अब कम्युनिस्ट है, अब हामीले श्रमजीवीको वर्ग सङ्घर्षको कुरा सिपिएमले पनि उठाएको छ, हामीले पनि उठाएको छौँ। तर सिपिएमले नउठाएको कुरो के भन्दाखेरि चाहिँ जाति उन्मुक्तिको कुरा, राइट टु सेल्फ डिटर्मिनेसनको कुरो सिपिएमले उठाएन भनेर हामी त्यहाँबाट निस्क्यौँ। आजको लागि हेर्नु हो भने जातीय आन्दोलनको विषयमा हेर्नु हो भने सिपिएमलाई पनि हामीले टिएमसीकै बराबरमा राखेछौँ। हाम्रो कुरो चाहिँ आजको दिनमा हो भने जातीय उत्थानको कुरा हो यो। यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ शङ्का यही जग्गामा छ नि त। बङ्गालको आज पनि बिजेपीको धेरै मन्त्री, धेरै नेताहरूले चाहिँ हाम्रो मुद्दालाई चाहिँ त्यो प्रकारले उठाएको छैन जुन प्रकारले राजु विष्टजीले उठाउनुहुन्छ, जुन प्रकारले दिल्लीका अमित शाहजीले हाम्रो कुरालाई सहानुभूतिपूर्ण दृष्टिकोणले हेर्नु भएको छ। तर राज्य बिजेपीको नेताले हेर्नु भएको छैन। त्यसले गर्दा आजको राज्यको जुन चाहिँ विधानसभा चुनाव छ, राज्य विधानसभा चुनावको मुखियाको हिसाबमा त राजु विष्टजी बस्नुहुन्न, अमित शाहजी बस्नुहुन्न, कैलाश विजयगिरी बस्नुहुन्न, बस्नु त यहाँकै नेताहरू बस्छ। र जुन नेताले चाहिँ हिजो हाम्रो गोर्खाल्यान्डको कुरालाई चाहिँ मान्यता दिएको छैन है, पिपिएस पनि बङ्गालभित्रको कुरो भनेर भन्दैछ भने त्यसले गर्दाखेरि त्यहाँ अलिकति शङ्का त रहन्छ नि। त्यसले गर्दाखेरि चाहिँ साह्रै विश्वास पनि गरिहाल्नु मिल्दैन, अलिअलि शङ्का राख्नुपर्छ। किनभने तपाईँले यदि साह्रै विश्वास बिजेपीलाई गर्नु हुँदैन भनेदेखि त बिजेपीले नि त तपाईँलाई साह्रै विश्वास त किन गर्नु? होइन, हामीले त विश्वास गऱ्यौँ लोकसभा चुनावमा, अब उसले हामीले विश्वास गर्नुपर्छ विधानसभा चुनावमा। यही हो कुरो त। किनभने हामीले उहाँलाई विश्वास गऱ्यौँ के को लागि भन्दाखेरि चाहिँ राजु विष्टजी एउटा योग्य उम्मेदवार, भारतकै गोर्खा हो नि त, मणिपुरको भए पनि गोर्खा भारतकै हो नि त। आज यहाँको गोर्खा, दार्जिलिङको गोर्खा भन्दा मणिपुरको गोर्खा भएकोले गर्दाखेरि अरुणाचलको समस्याहरू, आज मिजोरामको समस्या, गोर्खा त भारतवर्षभरिको गोर्खाको समस्या उठाउनु पऱ्यो नि त। त्यसले गर्दा त्यसको लागि योग्य उम्मेदवार राजु विष्ट हुनुहुन्थ्यो। त्यसले गर्दा राजु विष्टलाई हामीले आरबी सरको नेतृत्वमा क्रामाकपाले समर्थन जनाउनु भयो। त्यसले गर्दा त्यो विश्वास आज कम्युनिस्ट पार्टी जस्तो दलले, एउटा वामपन्थी जस्तो दलले, दक्षिणपन्थी जस्तो बिजेपीलाई के को लागि समर्थन गर्यो भन्दा जातीय उत्थानको लागि समर्थन गर्यो भनेपछि हामीले हाम्रो समर्थन उहाँलाई विश्वासको रूपमा गरिसकेपछि अब यो ठाउँमा चाहिँ उहाँले हामीलाई समर्थन गर्नुपर्ने कुरा हो। यसले गर्दा एकपट्टि मात्रै त रोटी पकायो भने त डढ्छ नि त, अर्कोपट्टि त काँचै रहन्छ। त्यसले गर्दाखेरि दुईपट्टि बराबर पाक्यो भने चाहिँ रोटीको भुँडी दुख्दैन, टेस्ट राम्रो हुन्छ, स्वास्थ्यको लागि राम्रो हुन्छ। त्यसले गर्दाखेरि हाम्रो र उहाँहरूको जुन सम्बन्ध यदि सुमधुर राख्नुको लागि हो भने चाहिँ दुईपट्टि नै लचिलो हुनु पर्यो। त्यसो भने तपाईँको मूल क्लेम छ, दाबी छ कि कमसेकम एउटा खरसाङबाट तपाईँहरूको क्याडरलाई है, तपाईँको सदस्यलाई एउटा माने त्यहाँनिर मौका दिया जाओस् भन्ने कुरो चाहिँ तपाईँहरू चाहनुहुन्छ। यदि यो नभएको खण्डमा चाहिँ के हुन्छ पार्टीको टेक? यदि यो नभएको खण्डमा त हाम्रो पार्टीले 3वटा ठाउँमा उम्मेदवार दिन्छौँ है। हामीले जसरी 2016मा उम्मेदवार त दियौँ, हामी त्यसरी उम्मेदवार दिन्छौँ। हाम्रो उम्मेदवार मोटामोटी तयार भइसकेको छ, हाम्रो चुनाव कमिटी प्रक्रियामा छ। हाम्रो चुनाव हामी अरू जस्तो दल जस्तो लड्दैनौँ, किनभने हामी एउटा कम्युनिस्टहरू हौँ। विशेष गरी राजनीति चाहिँ जनताको लागि गरिन्छ जनता। त्यसले गर्दाखेरि जनताको लागि उत्थानको कुरा गरिन्छ भने जनताद्वारा नै सहयोग पाउनु पर्यो। कम्युनिस्टहरू जस्तो म यदि क्यान्डिडेट भएछु भने जनतालाई भोट मात्रै होइन, जनतालाई पैसा पनि माग्छु म। आज तपाईँहरूको माध्यमले यो कुरो म स्पष्ट भन्छु, किनभने यो राजनीति चाहिँ व्यापार होइन, यो राजनीति चाहिँ एउटा सेवा हो। त्यसले गर्दाखेरि मैले मेरो घरद्वार छोडेर म राजनीतिमा जनताको सेवाको लागि उत्रेको छु भने मैले कुन पैसा ल्याउनु? त्यहाँ मैले बिजेपीबाट पैसा मागेर बाँड्नु भएन, मैले टिएमसीबाट पैसा मागेर बाँड्नु भएन। द्याट बाँड्नु भनेको चाहिँ इन्भेस्ट गर्नु हो। यहाँ दुईवटा कुरा आउँछ, म स्पष्ट यसलाई भन्छु, एउटा इन्भेस्ट, एउटा एक्सपेन्स। हामी एक्सपेन्स गर्दैछौँ,
अरूले इन्भेस्ट गर्दैछ, इन्भेस्ट गरिसकेपछि त्यसको चाहिँ नाफा लिएर जान्छ भन्ने मतलब चाहिँ आज यहाँ 1 करोड खर्च गरे भने उसले 2 करोड दिल्लीबाट ल्याउँछ अथवा कलकत्ताबाट ल्याउँछ। त्यसले गर्दाखेरि जनताको लागि जनताद्वारा नै यो आन्दोलन अगाडि बढेर लिएर जाने, हामी यसलाई नयाँ सोचको दिशामा हामी लानु चाहँदैछौँ है। नयाँ सोच भनेको चाहिँ के भन्दाखेरि चाहिँ आज बिजेपी जस्तो, टिएमसी जस्तो, गोरामुम जस्तो, गोजामुम जस्तो जुन चाहिँ चहलपहल छ त्यो चहलपहलमा हामी विश्वास गर्दैनौँ है। सायद भारतवर्षको राजनीतिदेखि पनि अलग्गै होला क्रामाकपा अहिलेको। जस्तो 2016मा अब गोजामुम उहाँले जति बेला उहाँ मात्रै थियो, करोडौँ खर्च गर्नुभयो, हर्कबहादुर दाजुले करोडौँ खर्च गर्नुभयो, मैले 1,90,000 खर्च गरेँ। त्यो पनि जनताले दिएपछि स्टुडेन्ट 5 जना स्टुडेन्टले मलाई पैसा दिएको थियो, अर्थ दिएको थियो है। त्यो मध्ये 1 जना स्टुडेन्टले योपालि फोन गरेर भन्यो, पोहोर त्यो स्टुडेन्टले 100 रुपियाँ दिएको थियो, योपालि त्यो स्टुडेन्टले मलाई फोन गरेर भनेको छ, तपाईँको च्यानल मार्फतमा म भन्दैछु, त्यो स्टुडेन्टले मलाई योपालि 1,000 दिनेवाला छ। पोहोर 5 वर्ष अगाडि 100 दियो, योपालि 1,000 दिनेवाला छ। त्यस्तो स्टुडेन्टहरू पनि छ, त्यस्तो बेरोजगारहरू, त्यस्तो मेरो शुभचिन्तकहरू पनि छ। उनीहरूले दिएको चुनाव लड्ने हो है, चुनावमा जाने हो। अनि यसमा स्पष्ट कुराहरू छ, यसमा किनबेचको कुरा हुँदैन। जबसम्म यो नयाँ राजनीतिक हामी के अरे लिएर जाँदैनौँ तबसम्म हाम्रो जाति मुक्तिको सवाल हुँदैन। यदि अहिले अरूले भन्दैछ क्रामाकपा हारेको हुँदैन अथवा म एक व्यक्तिगत किशोर प्रधान हारेको हुँदैन, जनता स्वयं हारेको हुन्छ। त्यसले गर्दा हामी हार्दाखेरि निराश हुने होइन। तपाईँलाई थाहा छ 67,000 भोट पाउनुभयो सरिता गुरामाले, 67,000 भोट पाउनु सरिता गुरामाले 5 वर्षमा उहाँले गरेको कार्यक्रम आज जनता अगाडि छ। 56,000 भोट पाउनुभयो हर्क दाजुले, 56,000 भोट पाउनु भएर उहाँ निराश भएर बस्नुभयो। उहाँले के आन्दोलन गर्नुभयो? राजनीति भनेको चाहिँ सत्तामा बसेर मात्रै दिने कुरो होइन, जनताको आवाज भएर बोल्ने कुरा हो। मैले भोट पाएँ 5,713 भन्दा सेकेन्ड हुने भन्दा पनि 10% मात्रै मैले भोट पाएँ, तर म 5,713 भोट पाएर म हारेँ। हार्दा पनि म निराश भइनँ, किनभने म हारेको होइन नि त, जनता हारेको नि त। त्यसले गर्दा जनतालाई उठाउने प्रयास मैले यो 5 वर्षभित्रमा गरेँ कालिम्पोङमा। त्यो चाहे त्यो कालिम्पोङको जिल्लाको कुरा होस्, चाहे त्यो कालिम्पोङमा भेदभावको कुरा होस्, चाहे त्यो कालिम्पोङ विकासको कुरा होस्, चाहे कालिम्पोङमा अथवा दार्जिलिङको अथवा भारतको गोर्खाहरूको जाति मुक्तिको कुरा होस्, म जहिले पनि सचल भएरै बसेँ। अनि 5 वर्षभित्रमा म धेरैपल्ट सडकमा आएँ, त्यसमा 2 पल्ट मलाई केस पनि लागेको छ। 5 वर्षमा 2 पल्ट मलाई कालिम्पोङमा केस पनि लाग्यो है, त्यो केस पनि हुँदैछ। यसले गर्दाखेरि 10% मात्रै भोट पाउँदा पनि म निराश भइनँ, किनभने मेरो स्वार्थ थिएन, त्यसले गर्दा म निराश भइनँ। यसले गर्दा यो नयाँ दिशामा हामी चुनावको माध्यममा हामीले जाने अठोट गरेका छौँ। धन्यवाद। कहीँ न कहीँ क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी भारतीय जनता पार्टीकै एउटा घटक दल भए तापनि उहाँहरूको आफ्नो पार्टीको आइडियोलोजी अनुसार यसबाजी उनीहरूले कहीँ न कहीँ पहाडको 3वटा विधानसभा आसनहरूमध्येमा एउटा विधानसभा आसनमा उनीहरूको क्यान्डिडेटलाई त्यहाँबाट मैदान खुला गरिदिनुपर्ने उहाँहरूको कहीँ न कहीँ एउटा माग छ, उहाँहरूको एउटा टेक छ। अनि यो टेक त्यो खालको टेक होइन जो 2000 तपाईँको दार्जिलिङ विधानसभाको उपचुनावमा जसरी निरज जिम्बालाई कमलको फुलको चिन्हमा उहाँलाई विधायक बनाइएको थियो भनेदेखिको क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको टेक छ। हामी कसैको पनि यसमा सिम्बलमा होइन, तर हामी आफ्नै सिम्बलमा चुनाव लड्न चाहन्छौँ, हामी जित्न चाहन्छौँ। बसर्ते हामी भारतीय जनता पार्टीकै एउटा घटक दलको रूपमा हामी बसौँला, तर क्यान्डिडेट मात्र होइन चिन्ह पनि हाम्रो आफ्नै हुनुपर्छ भन्ने टेक उहाँहरूको छ। अनि त्यो दार्जिलिङको जम्मा 3वटा दार्जिलिङ पहाडको 3वटा आसनहरूमध्येमा उहाँहरूको एउटा चोइसको आसन भनेदेखिको खरसाङ विधानसभा समष्टि रहेको छ। र अब भारतीय जनता पार्टी अनि उनीहरूको घटक दल इन्क्लुडिङ क्रामाकपा लगायत उनीहरूको यो समितिले, उनीहरूको गठबन्धनले अब निकट भविष्यमा के निर्णय लिने हो त्यसको बारेमा तपाईँहरूले पर्खिँदै गर्नुहोला। भिडियो जर्नलिस्ट सन्ध्या प्रधानको साथमा म रतन गुरुङ, धन्यवाद।